ललितपुर महानगरपालिका वडा नम्बर 5 र ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखाको आयोजनामा ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य जाँच गराएको छ। ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिक घर दैलो अभियान गर्नुको साथसाथै वडा नम्बर 5 मा रहेको ज्येष्ठ नागरिकहरूको आँखा मुटु ईसीजी ईसीएसओ सहित परीक्षण गरिएको थियो। स्वास्थ्य शिविर परीक्षणमा 70 वर्ष उमेर नागेका ज्येष्ठ नागरिकहरू स्वास्थ्य परीक्षण गरी लाभ लिएका थिए। कुनै पनि व्यक्तिको आँखा कमजोर भएको अवस्थामा निशुल्क चस्माको व्यवस्थापन गर्नुको साथसाथै निशुल्क औषधिको पनि व्यवस्थापन गरिएको थियो। यस्तो खालको सुविधाहरू राखेको प्रति ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरिएका थिए। आदरणीय ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ यहाँ फ्री निशुल्क चेकअप गरिरहेका छौँ। निकट भविष्यमा ज्येष्ठ नागरिकहरूलाई जुन उहाँहरूको नम्बर मोबाइल नम्बरदेखि नाम लेखि घर नम्बरसम्म हामीले टिपेका छौँ, प्रोफाइल बनाएका छौँ, उहाँहरूले के औषधि खानुहुन्छ, उहाँहरूको समस्या के हो, वास्तविक रोग चाहिँ के हो भन्ने कुरा हामीले एक खालको डाटा लिइसकेका छौँ भने आगामी दिनमा उहाँहरूलाई केही परिहाल्यो भने हाम्रो हटलाइन छ 1131 फोन गर्न साथै घरमै सुविधायुक्त एम्बुलेन्स जसमा डक्टर सहित र अक्सिजन सहितको आएर चाहिँ उहाँको ट्रिटमेन्ट गर्नुपर्ने र उहाँहरूलाई कहाँ लानुपर्ने कुन अस्पताल लानुपर्ने त्यसमा रिफर गरेर प्राथमिक उपचार सहित गर्ने उद्देश्यले महानगरसँग चाहिँ ज्येष्ठ नागरिक भन्ने कार्यक्रम भएको छ भने योभन्दा अगाडि हामीले ललितपुर महानगरपालिका स्थित देशकै ठुलो अस्पताल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले 5 वर्षको एमओ गरेका छौँ, जस अनुसारले चाहिँ हामीले हिटबुल गर्न नसक्ने ज्येष्ठ नागरिक र अपाङ्गहरूको घर घर गएर नै हामी स्वास्थ्य क्षेत्र गर्ने काम गरेका छौँ भने उहाँहरूलाई केही पऱ्यो भने उहाँहरूलाई पार्टनरमा लगेर चाहिँ उपचार गर्ने र उहाँलाई लाग्ने उपचारमा 50% वडाले 55,000 वडाले बिहोर्ने र 50% चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले बिहोर्ने गरेर अनि दुईवटा कार्यक्रम हामीले ज्येष्ठ नागरिक र हिटुल गर्न नसक्ने अपाङ्गको लागि चाहिँ वडावासीहरूको लागि चाहिँ स्वास्थ्य पहुँचको लागि कार्यक्रम गरेका छौँ, जस अनुसारले अब अहिले हाम्रो हिटुल गर्न सक्ने आदरणीय ज्येष्ठ नागरिकहरू को घर र हिजो नगा पाङ्गो घर गएकाहरूसँग घर घरमै अहिले पुगिरहेको छ, एक चरणको सिक्ने अवस्थामा छ भने हाम्रो यो ज्येष्ठ नागरिकसँग महानगरको यो चाहिँ आज एक चरणको घर घर गएर चाहिँ जहाँ सिरिसकेपछि आज हामीले यहाँ शिविर गरेका छौँ र अहिले यो अनुसारले जुन हामीलाई चाहिँ फिडब्याक आउँछ त्यो अनुसारले आदरणीय वडावासी ज्येष्ठ नागरिकहरूको सेवा गर्न हाम्रो चाहिँ उद्देश्य छ र यही अनुसारले गरेर दसैँ आज जुन यो शिविरको लागि आउनुभयो त्यसमा सबैलाई स्वागत गर्छु र यो शिविर सफल पार्नुहुने यो आँखा हस्पिटल स्थितिभन्दा डक्टरहरू र सम्पूर्ण स्वयंसेवीलाई धन्यवाद दिन चाहन्छु र योभन्दा अगाडि हाम्रो महानगरको प्रवक्ता एवं सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 9 अध्यक्षजीले भन्नु भइहाल्यो, हामी सिन्धै महानगरपालिकाको ज्येष्ठ नागरिकहरूलाई सेवा गर्न चाहन्छौँ र उहाँ स्वास्थ्य होस् भन्न चाहन्छौँ र हामी त्यसको सेवाको लागि यो सुरुवात गर्यो। यो पहिलो ललितपुर महानगरपालिका नम्बर 5 आज सुन्नु छ। जुन स्वास्थ्य सेवाको लागि स्वास्थ्य जाँचको लागि हामी थप महानगरपालिकाले सेवा सुविधा दिएर उहाँहरूलाई सम्बन्धित हस्पिटल रेफरल हस्पिटल लगेर हामी चाहिँ उहाँहरूलाई सेवा दिने चाहिँ मुख्य उद्देश्य यही हो र हामीले चाहिँ आज 5 नम्बर वडामा गऱ्यौँ र 6 नम्बर वडामा अहिले चाहिँ हाम्रो घरेलु कार्यक्रम ज्येष्ठ नागरिक सेवा कार्यक्रम भइरहेको छ, त्यहाँ पनि हामीले सम्पूर्ण लिइसकेपछि थप हामीले यही सेम कार्यक्रम हाम्रो 6 वडामा हुन गइरहेको छ र यसरी नै हामीले चाहिँ अहिले यो आर्थिक वर्ष 2079-80 हामीले जम्मा 10 अघि मैले भने जस्तै यो जुन स्वास्थ्य नगरका वडाहरूमा हामीले चाहिँ सुरु गऱ्यौँ र आगामी जुन 80-81 कार्यक्रम अनुसार हामीले थपवटा विस्तार गर्ने र थपवटामा हामीले यो सेवा चाहिँ लागू गर्ने हिसाबले हामी जानेछौँ र यसको चाहिँ विशेष चाहिँ यसको चाहिँ उद्देश्य के छ भन्दाखेरि जो जो व्यक्तिहरू ज्येष्ठ नागरिक हुनुहुन्छ जुन घरमा बसिरहनु भएको छ उहाँहरूको चाहिँ जुन स्वास्थ्य उपचार उहाँहरूको स्वास्थ्य स्थिति मुख्य चाहिँ हेर्ने हाम्रो चाहिँ उद्देश्य हो, जसमा चाहिँ अहिले जो वृद्धहरू हुनुहुन्छ उहाँ घरमै हुनुहुन्छ उहाँको स्वास्थ्य स्थिति के छ भन्ने कुरा सम्बन्धित परिवार र सम्बन्धित समाजको थाहा नभएको अवस्था छ, उहाँ चाहिँ बाहिर निस्केको अवस्था छ र हामी चाहिँ अहिले जुन अहिले हटलाइन पनि हामीले सुचारू गरेका छौँ, जस अनुरूप चाहिँ जुन जो व्यक्तिले हटलाइनमा फोन गर्नुहुन्छ उहाँ उसै अनुसार हामी एम्बुलेन्ससहित डक्टरसहित नर्ससहित चाहिँ सो घरमा गएर हामीले चाहिँ उहाँलाई स्वास्थ्य सेवा दिने भन्ने हिसाबले यो कार्यक्रम सुरु भएको हो र हामीले थप आगामी दिनहरूमा यसलाई थप सुधारेर
थप चाहिँ प्रभावकारी हुने गरी चाहिँ काम गर्दैछौँ। 70 वर्ष नआएका बिहानमा अशक्त ग्रामहरू र अपाङ्गता भएका सम्पूर्ण ग्रामहरूलाई चाहिँ हामीले आज यो क्याम्प सञ्चालन गर्न गइरहेछौँ र हामीले बिहान 8 बजेदेखिको सञ्चालन गरिरहेको छौँ। आमा बुहारीले आइराख्नु भएको छ, आफ्नो टाइम मिलाएर आइराख्नु भएको छ। हामीले यसमा चाहिँ आमा बुहारीलाई अस्ति हामीले भर्खरै मात्रै घर दैलो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ, यो सम्पन्न भएको छैन। सम्पूर्ण हाम्रो 5-9 वडाभित्र रहेका स्थानीय बुवाआमाहरू र अपाङ्गता भएका बुवाआमाहरू सबैलाई नै हामी उहाँहरूको घर दैलोमा आउने क्रम जारी छ, हामी आउने क्रम जारी छ। र त्यसको साथसाथै चाहिँ अहिले हामीले चाहिँ जो बुवाआमाहरूको चाहिँ आँखामा समस्याहरू विभिन्न सुगरहरू भइरहेको समस्याले गर्दाखेरि आँखा चेप मोतीबिन्दु भएका आमा बुवाहरू र त्यस्तै मुटुमा समस्या भएका इकोहरू र एक्सरे पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ इसिजीको पनि क्याम्पहरू सञ्चालन गरिरहेको छौँ, यो क्याम्प सञ्चालन गरिरहेको छौँ। र उहाँहरूलाई यदि यस्तो समस्या भइगयो भने चाहिँ हामी कुनै पनि फलोअपको लागि उहाँहरूलाई बोलाउँछौँ र फलोअपमा घर दैलो कार्यक्रममा चाहिँ सञ्चालन भइरहेको छ। सम्पूर्ण बुवा आमाहरूलाई चाहिँ हामीले जितेर आइसकेपछि चाहिँ बुवा आमाहरूलाई घरैमा सेवा दिउँ भन्ने उद्देश्यले चाहिँ यो क्याम्प सञ्चालन गरिरहेको हुँ र कोही पनि नछुटौँ। सम्पूर्ण बुवा आमाहरूले चाहिँ कोही आज यो क्याम्पमा आउन छुटिगयो र उहाँले यो सूचना चाहिँ प्राप्त गर्न सक्नु भएन भने पनि भोलि फेरि हामी अर्कोचोटि पनि यो क्याम्प चाहिँ निरन्तर रूपमा सञ्चालन गर्दैछौँ र यहाँ लगायत अनि अरू ठाउँमा पनि हामी सञ्चालन गरिरहेको छौँ। म छुटेँ म जोजाउन पाइनँ भन्ने चाहिँ उहाँहरूले कति पनि गुनासो नगर्नुहुन्न, विशेष अनुरोध गर्दछु बुवा आमाहरूलाई। र हामी सूचना दिने क्रममा कसैले सूचना सजिलै प्राप्त गर्न सक्नु भयो र कसैले सूचना प्राप्त गर्नु भएन अरूको माध्यमबाट गर्नु भएला, त्यसको लागि हामी सरी पनि माग्न चाहन्छौँ। र हाम्रो 5-9 वडाभित्र रहेका स्वास्थ्य स्वयंसेवकालाई चाहिँ हामीले घर घरमा गएर सूचना दिनु होला। आजको क्याम्पहरू चाहिँ हामीले स्वयंसेवकाहरू चाहिँ हामीले परिचालन गरेको थियौँ, उहाँहरूले घर दैलो कार्यक्रमहरू गरेर चाहिँ सूचना दिनुभएको र त्यसकै आधारमा चाहिँ हाम्रो बुवाआमाहरू चाहिँ यहाँ जचाउन आउनुभएको छ। उहाँले जति सक्दो सेवा चाहिँ प्राप्त लिनुभएको छ र उहाँ सेवा लिनको लागि चाहिँ विशेष आग्रह गर्दै उहाँहरूको पनि मौकाको फाइदा लिनको लागि चाहिँ वञ्चित नहोस् भन्ने विशेष आग्रह गर्दै यो क्याम्प चाहिँ भव्य र सफल रूपमा चाहिँ सञ्चालन भइरहेको छ भन्दै बुवा आमाहरूलाई सबैलाई जताउन आउने चाहिँ आग्रह गर्दै म अहिले ललितपुर महानगरपालिकामा ज्येष्ठ नागरिक महानगर तथा अपाङ्गतासँग महानगर कार्यक्रमको संयोजक हो। हामी चाहिँ घर घरमा हाम्रो स्वास्थ्य संस्था नभएको ठाउँमा हाम्रो 9 वडा वार्ड छ महानगरमा, हामी 5 नम्बरबाट सुरु गरेर घर घरमा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका घर घरमा हामी हिँडेको छौँ। म लगायत हाम्रो 2 जना सिस्टरहरू र 1 जना वार्डको भोलिन्टियर लिएर घरमा घरमा गर्छौँ। उहाँहरूलाई आवश्यकता सबै जनरल एक्जामिनेसन हुन्छ र उहाँहरूको आवश्यकता अनुसार आँखाको जाँचहरू आज भइरहेको छ। मुटुको इसिजी इको सहित मुटु डक्टर मुटु रोग विज्ञबाट चाहिँ सेवा सुविधा कन्सल्टेसन भइरहेछ र यो काम चाहिँ नियमित रूपमा हामी गरिरहेछौँ। आज एउटा सानो यहाँ 20-50 जना हाम्रो वृद्धहरूलाई आफूलाई पाएको पर्ने ठाउँमा क्लस्टर क्लस्टर बनाएर टोल टोलमा चाहिँ हामीले यो सुविधा चाहिँ दिइरहेछौँ। अब हाम्रो 5 नम्बर वडाको अध्यक्ष लगायत उहाँको सहयोग गरेर गरेको आह्वानअनुसार आज यो चाहिँ क्रिस्टल पार्टी प्यासन भएको स्वास्थ्य शिविरमा र चाहिँ जुन अहिले जाँच भयो इसिजी र आँखा सम्बन्धी त्यसलाई चाहिँ म धेरै कृतज्ञता ज्ञापन गर्दछु। वडा 5 का समस्त सहयोगी परिवारहरूलाई र यस्ता कार्यक्रम बार बार भइरहोस् र जनताहरूले चाहिँ स्वास्थ्य लाभ गर्न पाइरहन् र अन्य वडाको ताजामा चाहिँ यो वडामा विशिष्ट कार्यक्रम यथाको चलेकै छ त 2 मात्रै छैन र यहाँको समस्त आयोजकहरूलाई चाहिँ मेरो तर्फबाट यस्तो शिविर बारम्बार चाहिँ आयोजना गरिरहेछ। धन्यवाद, नमस्ते।